नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। प्रतिनिधि सभा जनताबाट प्रत्यक्ष निर्वाचन सांसदहरूको बाहुल्यता भएको थलो, जनप्रतिनिधिको थलो अनि जनताका समस्या सम्बोधनका सारथी हुन् सांसदहरू। ती सांसदहरूले आफ्नो कार्यकाल पुरा गरेका छन्। यो संविधान सभाबाट संविधान जारी गरेपछिको पहिलो प्रतिनिधि सभाको काम कारवाहीको लेखाजोखा गर्ने समय पनि हो। निवर्तमान प्रतिनिधि सभा नेपाली जनताको प्रतिनिधित्व गर्न पुरै विफल देखियो भन्ने आम नागरिकको बुझाइ छ। कार्यकाल पुरा गर्नु बाहेक सम्भवतः यस प्रतिनिधि सभाको अर्को उल्लेख्य उपलब्धि केही भएन। अर्कातिर यही प्रतिनिधि सभाको कार्यकालमा अनगिन्ती विकृतिका अभ्यासहरू भएको छ। आगामी निर्वाचनमा जनताले पक्कै पनि आफ्ना प्रतिनिधि छान्दा निर्वाचनमा विशेष गरी प्रतिनिधि सभामा सांसदहरूको निराशाजनक प्रस्तुतिको हेक्का राख्ने नै छन्। जनताले दुःस्वप्नमा जस्तै ऐठन सहेर 5 वर्ष बिताउनु परेको पक्कै मतदानको बेला सम्झनेछन्। आज हामी संविधान जारीपछिको पहिलो प्रतिनिधि सभाको काम कारवाहीको समीक्षा र नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा भएको उतार चढावका सन्दर्भमा कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ राजनीतिक विश्लेषक एवं अन्तर्राष्ट्रिय मामिलाका जानकार राजेन्द्र श्रेष्ठ। राजेन्द्र सर, यहाँलाई कार्यक्रममा स्वागत छ। थ्याङ्क यू। आराम हुनुहुन्छ? एकदम ठिक छ। तथ्यलाई साँचीमा राखेर भन्दा प्रतिनिधि सभाको यो कार्यकाल कस्तो रह्यो? तपाईँले अलिक पृष्ठभूमिमा जे सुरु गर्नुभयो, मलाई पनि त्यो गएको 5 वर्ष जुन चाहिँ हामीले प्रतिनिधि सभाको लागि त्यत्रो मेहनत गरेर 7 वर्ष लगाएर बिलियन्स अफ रुपिज खर्च गरेर जुन चाहिँ संविधान ल्यायो नि भत्र, अब त्यसबाट चाहिँ जनप्रतिनिधि भने जसरी चुनियो 2 किसिमको, डाइरेक्ट पिपुल्स रिप्रेजेन्टेटिभ र चाहिने अरू चाहिने यो प्रोपोर्सनेटबाट आएकाहरू, यी कसरी पर्फर्म गर्यो भनेर एकै शब्दमा भन्यो भने म तपाईँसँग धेरै सहमतिमा छु होला। तपाईँले जुन पुस्तक किनभने उहाँले जुन अपेक्षा गरेका थियो जनताले, ओके अब नयाँ पोलिटिकल चेन्ज आइसक्यो, त्यो अनुसार चाहिने जनताको अपेक्षा अनुसार डेलिभरी पनि हुन्छ यो संसदबाट है, त्यो अनुसारको चाहिँ तयारी होला भनेर सोचेको थियो। तर 5 वर्षको दौरानमा चाहिँ नि त्यस्तो डेलिभरी चाहिँ नि भएन मेरो विचारमा, अन द होल। अलिअलि चाहिँ नि उहाँहरूको आफ्नै चाहिँ नि बसोबास मिलायो होला अथवा चाहिँ नि सेटलमेन्टको हिसाबले त्यो मिलायो होला, त्यो आफ्नै ठाउँमा छ। तर जनतालाई जे प्रोमिस गरेको थियो, जो पावरमा आयो अथवा अपोजिसनमा बस्यो पोलिटिकल पार्टिजहरू इलेक्टेड भनौँ न, उहाँहरूले चाहिँ नि आफ्नो चाहिँ नि रेस्पोन्सिबिलिटी निर्वाह गर्ने काममा चाहिँ धेरै नै चुकिया देख्छु म। अब जस्तो 5 वर्षका लागि जनताले म्यान्डेट दिए तर 3 वर्षमै जनमत धर्मरायो, त्यसपछि हेर्ने हो भने जनताले दिएको जिम्मेवारी दलहरूले पुरा गर्न सकेनन्। 5 वर्षमा 5 प्रदेशमा सरकार त परिवर्तन भएको देखियो 5 वटा प्रदेशमा, त्यसपछि मन्त्री हेरफेर भए, देशभर 884 जना सांसदहरू देशले पाल्नु पर्यो, त्यसको नतिजा 884 जनाले दिनुपर्ने कुराहरू दिनलाई कहाँ कहाँ चुके यिनीहरू? यसलाई चाहिँ नि अलिकति समष्टि रूपमा हेर्दाखेरि अब हामीले चाहिँ नि 3 तहको गभर्मेन्ट बनायो, सेन्ट्रल, रिजनल एन्ड द लोकल। त्यसमा चाहिँ नि कसरी पर्फर्मेन्स भयो त लास्ट 5 वर्ष भन्नेमा, यो बिचको चाहिँ नि रिजनलले त चाहिँ नि केही गर्नै सकेन, त्यसको औचित्य पनि म देख्दिनँ। तपाईँले जुन चाहिँ 800 हिसाब ल्याउनु भयो नि, एउटा उखान छ नि, जेठो छोरो बाबाको, कान्छो छोरो आमाको, माइलो छोरो यता न उताको भन्ने, यता न हो त्यो बिचको चाहिँ रिजनल चाहिँ नि हामीले गभर्मेन्ट भनेर 7 प्रदेशको चाहिँ नि सारा संरचना बनायौँ, 800 जना चाहिँ नि मन्त्रीदेखि लिएर गभर्नर त्यो के रिजनल हेडदेखि लिएर मुख्यमन्त्री क्याबिनेटहरू जसरी बनायो जुन पर्पजको लागि बनायो त्यो किसिमको नचाहिने उनीहरूले उहाँले 5 वर्षमा इस्टाब्लिसै गर्न सक्यो, इस्टाब्लिसै गर्न नसकेको त्यो युनिटले रिजनल युनिट सरकारले डेलिभरी गर्ला भन्ने आश गर्नु पनि बिगारै भयो त्यो, त्यस कारण त्यो भएको थिएन। अब यता लोकल लेभलमा चाहिने अलिअलि चाहिने कामहरू भएको छ, लोकलको चाहिँ इम्पोर्टेन्स छैन कि सबभन्दा जनतासँग नजिकमा भिजेर बेसिक नेसेसिटिजका चाहिँ सर्भिस डेलिभरीहरू गर्ने जनतालाई, जनताको दैलोको सङ्घारमा बस्ने। अब सुरुमा त चाहिँ अब हामी सिंहदरबारलाई चाहिँ नि गाउँ गाउँमा लाँदैछु भन्ने जुन आफ त्यो चाहिँ ओरिएन्टेसन अथवा पर्पज लिएर आएको थियो, त्यसमा कति अलिअलि चाहिँ गाह्रो छ लोकल लेभल कुराहरू है, मैले ठाउँ ठाउँ हेरेर, तर धेरै जस्तो त्यहाँ पनि विकृतिहरू प्रशस्तै आयो।
विशेष गरेर भन्नु पर्यो भने यो हाम्रो चाहिँ नि मैले भन्नु गए भ्रष्टाचारलाई यति इन्स्टिट्युसनलाइज भएर गयो कि डेलिभरी भन्दा पनि भ्रष्टाचार संस्थागत भयो संस्थागतै भयो इन्स्टिट्युसनलाइज चाहिँ नि मैले त यसलाई चाहिँ नि इन्स्टिट्युसनलाइज करप्सन भन्छु अब फाइनान्सियली होला मिसयुज अफ अथोरिटी पावर यो सबै करप्सनै हो त्यो डेलिभरी नगर्नेदेखि लिएर जुन किसिमले जनतासँग चाहिँ जसरी चाहिँ सम्हाल्नु पर्यो जनताको लागि जनताबाट जनताले गर्ने भन्यो भने यो चाहिँ हामी चाहिँ लोकतन्त्र जे जे नाउँ दियो नि अहिले पहिलेदेखि भनेपछि त्यहाँ चाहिँ नि मैले जनताको पार्टिसिपेन्ट पर्से अथवा जनताको चाहिँ नि यो चाहिँ नि डेलिभरीमा चाहिँ नि धेरै कमजोरी छ है तर साँच्चै नै त अब सेन्टरमा पनि मोरलेस चाहिँ नि खालि चाहिँ नि झै झगडा र आफ्नै पार्टीको उसमा चाहिँ नि अलमोस्ट टु थर्ड मेजोरिटी ल्याएर आएको गभर्मेन्टले तिन वर्ष अलिकति थाउनलाई पनि धौ धौ भयो उहाँहरूकै इन्टर्नल चाहिँ नि झै झगडा र के केमा चाहिँ नि बित्यो मेरो विचारमा है मैले यो त्यसै बेलादेखि वार्निङ पनि दिएको थिएँ हामी चाहिँ नि राइट ट्र्याकमा गइरहेको छैनौँ नाम चाहिने सुख समृद्धिको लागि नयाँ चाहिने पोलिटिकल चेन्ज ल्याएको गणतन्त्रको आधारमा जनताको सरकार जनतालाई चाहिने डेलिभरी गर्ने जनताको विकास गर्ने जनताको सुख समृद्धि ल्याउने भन्ने थियो पाँच वर्षमा तपाईँ बाहिर हेर्नुभयो पनि जहाँ इभन चाहिँ यहाँ रिजनल लेभलमै हेऱ्यो भने पनि कमसेकम ए बाटोमा चाहिँ समायो है यसले अब भन्ने हुन्थ्यो त्यो पनि देखाएको छैन साँच्चै हो भने अब त्यो सेन्ट्रलको पर्फर्मेन्स त्यस्तो हो है अब तपाईँले अहिले सुरुमा मेन्सन पनि हो ठिक छ अब तपाईँले प्रदेशको सन्दर्भमा त कुरै नगरौँ भन्ने तरिकाले नै यहाँले औचित्य यहाँले देखिसक्नु भएको छैन कम्तीमा स्थानीय तह र हामीलाई समग्रमा हेऱ्यो भनेदेखि सङ्घकोमा चाहिँ व्यवस्थापिका संसदमा पहिलो त तिन वर्ष टिकाउन नै धर्म रहेको अवस्था देखियो त्यसपछि बाँकी समय पनि सरकारबाट निस्किएको कुण्ठामा प्रतिपक्षले संसद अवरोध गर्दै सिद्धिआयो भन्दा पनि फरक पर्दैन हुनु पर्थ्यो के यो पाँच वर्षमा गणतन्त्र संस्थागत हुनका लागि गर्नु पर्थ्यो के त्यही अहिले मैले अलिकति ब्रिफली मेन्सन जुन चाहिँ नि म्यान्डेट दिएर उहाँले जे चाहिँ नि एजेन्डा लिएर जनतामा जानुभयो पाँच वर्ष अगाडि हामी यसरी डेलिभर गर्छौँ यसरी चाहिँ नि विकास र समृद्धि ल्याउँछौँ जनताको लागि जनताबाट चुनिए र आएको प्रतिनिधिको नाउँबाट भनेर जुन भएको थियो त्यो उहाँले त्यो इलेक्सन टाइमपछि बिर्सिया जस्तो लाग्यो मलाई है त्यो अनुसार जनताले कहिले पनि चाहिँ हो मेरो चाहिने प्रतिनिधिले मेरो लागि चाहिने गरेका छ भने कहीँ पनि फिल भएको चाहिँ लाग्दैन मलाई है त्यही सिलसिलामा जुन चाहिँ अब अलमोस्ट टु थर्ड मेजोरिटी थियो अब त पहिला के भन्थ्यो भने हामी पोलिटिकल इन्स्टेबिलिटीको चाहिँ नि दौरानमा चाहिँ नि धेरै बितायो भन्यो एक्सक्युज बनायो अब पोलिटिकल स्टेबिलिटी आएपछि अब विकासको चाहिँ नि प्रक्रिया सुरु हुन्छ भन्ने जुन प्रोमिस गरेका थियो जनताले विश्वास पनि गरेका हो है तर त्यो अनुसार चाहिँ नि केही चाहिँ नि बाटो कमसेकम बाटो ए राम्रो बा राइट ट्र्याकमा आएँ भन्ने खालको मात्रै जनतालाई लागेको भए ल ठिक छ त्यसलाई सुधार गरेर जाउँला यो पाँच वर्षमा केही न केही चाहिँ विकास भयो जनताको सुख समृद्धिमा केही के परिवर्तन आयो अब त्यसपछि नेक्स्ट स्टेपमा यसरी जानुपर्ने हो विकास भने मैले बुझेँ विकास त्यसमा पनि दिगो विकास है त्यतातिर चाहिँ नि उपलब्धि साँच्चै नै तपाईँले मलाई सोझ्यो भने प्रोफेसनली मैले इरेस्पेक्टिभ अफ पोलिटिकल पार्टिज हेरेको हो तिन वर्ष अलमोस्ट थ्री एन्ड हाफ इयर्स यो चाहिँ नि नेकपा संयुक्त सरकारले चलायो है त्यही चाहिँ नि उहाँहरूको उहाँहरू आफै पनि सेटल हुन सकेन पार्टी यो पार्टी भएर दुईवटा पार्टी भएर चाहिँ कसरी चाहिँ चल्ने कसरी देशको देश विकासमा चाहिँ लिड गर्ने भन्ने त्यहीँ पनि फेल भयो एक किसिमले फगे त्यो भएपछि त्यहाँबाट डेलिभरी हुन्छ भने तपाईँले आस गर्न सक्दैन मैले आस गर्न सक्दैन आज संहिताको कुरै नगरौँ भनेर भन्दै गर्दा पनि देशको यत्रो ठुलो लगानी त्यहाँ छ त्यस कारणले गर्दा हामीले त्यो मुख दर्शक भएर मात्र बस्न सक्ने अवस्था त होइन उनीहरूले यसको औचित्य पुष्टि गर्न सकेनन् भन्ने आधारले मात्रै निराशा हुने हो कि यसको औचित्य नै छैन अब भन्ने बुझ्ने हो संहिता पर्सेको ठुलै क्वेसन आएछ अहिले अहिले आएर है यसलाई चाहिँ मैले दुई तिन वर्ष अगाडि अलमोस्ट चाहिँ टु एन्ड हाफ इयर्स अगाडिदेखि नै वार्निङको रूपमा चाहिँ नि सबै संलग्न पक्षहरू पोलिटिकल लिडर्स गभर्मेन्ट लिड गर्ने मतलब सरकार अरू स्टेक होल्डर्सहरू सबैलाई ए
नेपाल चाहिँ नि राइट ट्र्याकमा गएर देख्दिन जुन चाहिँ नि राइट ट्र्याक भनेको चाहिँ नि विकास र समृद्धिको बाटोमा जनतालाई लिएर जनताको लागि भन्नेमा नगएको हिसाब कुनै पनि पाँच छ वटा एंगलबाट मैले धेरै एनालिसिसहरु रेगुलरली देखे त्यो चाहिँ नि मेबी चाहिँ वी आर हेडिङ टु चाहिँ नि फेल स्टेट भन्छौ हामी त्यो अल्टिमेट त्यो हो त्यो दौरानमा मैले अझ एउटा चाहिँ नि टाइमलाइन पनि बनाइरहेको थियो सुरुमा चाहिँ यो गभर्मेन्ट आउँदाखेरि अथवा यो चेन्ज आउँदाखेरि ल ठिकै छ विल ट्राई अल्टरनेटिभ अगेन्स्ट द चाहिँ पहिलाको वाट वर एक्जिस्टेन्स है भनेर चाहिँ जनताले अलि एपेथी भन्छ नि त्यति ऊ भएको थिएन एपेथी पछि अलिअलि बिस्तारै फ्रस्ट्रेसन सुरु भयो किनभने डेलिभरी केही केही पनि भएन है एएफए अनि चाहिँ बिस्तारै मान्छेमा चाहिँ नि एप्रिहेन्सन र एजिटेसनको चाहिँ नि सुरु भयो है अब लास्ट स्टेजमा अहिले म कहाँ देख्छु भनेदेखि वी आर अलमोस्ट टुवर्ड्स द लास्ट स्टेज अफ द्याट है अब रिभोल्ट चाहिँ नि गर्ने स्टेजमा पुग्न लागिसक्यो जनताको मेजोरिटी जनता पिपुल आर लार्जको कुरा गरिरहेको छु मैले त्यसमा अब फाइदा लिने बेसिकली अलिअलि फाइदा लिने भनेको नेताहरू पार्टीहरू पार्टीसँग नेताहरूसँग एफिलिएटेड त्यो पनि गुट उपगुट के भन्नुहोस् तपाईँ उहाँहरूले चाहिँ फाइनेन्सियल बेनिफिट लियो होला अरू अपर्च्युनिटी बेनिफिट लियो होला यो हिसाबले उहाँहरू अलिकति सम्बद्ध भयो होला मलाई थाहा छैन जनता एट लार्ज चाहिँ नि भएको छैन मेबी चाहिँ वी आर डाउन द हिल साँच्चै नै भन्ने हो भनेदेखि इन अल लाइन त्यस कारण मैले चाहिँ नि दुई अढाई वर्ष अगाडि यो पाँचवटा एङ्गलबाट एउटा चाहिँ नि हाम्रो डोमेस्टिक पोलिसी भन्छ नि जुन चाहिँ इकोनोमिक एन्ड सोसियल पोलिसी नेपालले अँगाल्नुपर्ने अरू देशको दाँजोमा चाहिँ नि फड्को मार्नलाई त्यहाँ पनि चुक्यौँ है त्यसपछि अब इन्टरनेसनल रिलेसन जसरी हुनु पर्थ्यो त्यहाँ पनि चुक्यौँ जुन चाहिँ हाम्रो स्टेटस थियो त्यस बेला त्यहाँबाट चुक्दै चुक्दै गरेर जसरी चाहिँ हाम्रो सेन्सिटिभिटी नेपालको जियो सेन्सिटिभिटी जहाँ हामी बसिया छ दुईवटा चाहिँ लार्जेस्ट चाहिँ कन्ट्रिज होइन मोस्ट एडभान्समा प्रोसेसमा गए नर्थमा पनि साउथमा अनि उता वेस्टमा पनि अब युएसए भनौँ न एक्जाम्पल दिज आर द थ्री मेजर चाहिँ नि हाम्रो चाहिँ नि पार्टिसिपेन्ट्स भन्छु म डोनर भन्दैन पार्टिसिपेन्ट्स उहाँहरूले जुन किसिमको सहयोग गर्नु खोजेको थियो र सहयोग हामीले लिएर विकास गर्नु पऱ्यो त्यहाँ पनि चुक्यो ब्यालेन्स गर्न नसके कहिले यता झुकिया छ कहिले उता झुकिया छ कहिले के गरिरहेको छ अनि त्यो त अब थुप्रै त्यो इस्युजहरू ओभर द इयर्स आएकै छ हामीले चाहिँ विभिन्न नाउँबाट सुनिरहेको पनि छौँ एमसिसी भन्नु यहाँ भन्नुहोस् उहाँ भन्नु त्यो सबै छ नि बिहाराईदेखि यो सबै त्यसमा चाहिँ नेपालले चाहिँ नेपालको एउटा स्ट्रेन्थ यदि हामीले जानेको भए कसरी डिल गर्ने विदेशी उसँग इन्टरनेसनल लेभलमा हाम्रो इन्ट्रेस्टमा नेपालको इन्ट्रेस्टमा डिल गर्ने कसरी र ब्यालेन्स कसरी गर्ने भन्ने जानेको भए यसबाट प्रशस्त फाइदा लिएर नेपालले चाहिँ फड्को मार्न सक्थ्यो त्यो भएर अब झरे चाहिँ त्यो प्लेग्राउन्ड भयो बिकज अफ आवर ओन विकनेस अब परराष्ट्रमा पनि त्यसै बिग्रियो अर्को चाहिँ डेमोक्रेसीको फन्डामेन्टल पिलर भन्छौँ नि तिनवटा एक्जिक्युटिभ ब्रान्च लेजिस्लेटिभ ब्रान्च र जुडिसियरी यो तिनटैमा इन्स्टिट्युसनलाइज भ्रष्टाचार डेलिभरी क्यापेसिटी मैले त आलु नै भनेर सधैँ दिइसकेको छु छैन है त्यसले गर्दाखेरि अब भ्रष्टाचार डेलिभरी क्यापेसिटी छैन गरेपछि विदेशी पार्टनरहरूले पनि ए यिनीहरूको त क्षमता छैन यिनीहरूलाई कसरी मान दिने जुन रेस्पेक्ट कमान भनेको त तपाईँलाई मैले रेस्पेक्ट दिने त्यस बेला हुन्छ तपाईँले रेस्पेक्ट कमान गर्छ ठुलो होस् कि सानो होस् कि धनी होस् कि गरब होस् होइन त्यहाँ पनि हामी धेरै चुक्यौँ कहिले यता फर्किया छ कहिले उता फर्किया छ कसलाई त भन्दाखेरि भेस्टेड इन्ट्रेस्ट अफ द चाहिँ लिमिटेड पोलिटिकल लिडर्स टु कन्टिन्यू देयर ओन जब म प्रधानमन्त्री बसिराख्ने मन्त्री भइराख्ने यस्तै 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 हिसाबले आसे पासेलाई मात्र हेऱ्यो क्षमतावान मान्छेहरूलाई कहिले पनि देखेन समस्या त्यो हो अब भन्ने नाउँ चाहिँ इन्क्लुसिभ भनेर भन्थ्यो पहिला है अब पहिला इन्क्लुसिभ भएन भनेर भन्थ्यो अब इन्क्लुसिभ डेभलपमेन्टको नाउँमा यो जुन जे जुन पोलिटिकल चेन्जेस आयो इन्क्लुसिभ भन्ने नाउँमा त एक्सक्लुसिभ भइहाल्छ हुन्छ हुन्छ हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ कार्यक्रममा यति बेला भने पालो भएको छ छोटो ब्रेकको कार्यक्रम छ प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ आज हामी कुराकानी गरिरहेका छौँ राजनीतिक विश्लेषक एवं अन्तर्राष्ट्रिय मामिलाका जानकार राजेन्द्र श्रेष्ठसँग यहाँलाई फेरि पनि कार्यक्रममा स्वागत छ धन्यवाद
अब यो विशेष गरी संसदमा गतिरोध हुँदा संसदमा समस्या हुँदा संसदले प्रभावकारी काम गर्न नसक्दा सरकारका मन्त्रीहरूका लागि तजबिजी शासनको मौका पनि मिलेको देखियो यो 5 वर्षमा कतिपय सांसदहरू फौजदारी अभियोगमा मुछिए केही विरुद्ध भ्रष्टाचारका मुद्दा पर्दा बालुवाटार जग्गा व्हाइट बडी ओम्नी यति लगायतमा मुछिएका सांसदहरू छाती फुलाएर हिँडिरहेका छन् वास्तवमा हाम्रो यो स्थितिको शासन चाहिँ त्यसैबाट चाहिँ नि क्लियर पिक्चर दिन्छ हामीले चाहिँ नि डेमोक्रेसी अथवा लोकतन्त्रको नाउँमा के ल्याएको रहेछ त तपाईँले सुरुमै भन्नुभयो अहिले जसरी चाहिँ एउटा मोरल भ्यालु चाहिँ नभए सांसदहरू जुन जुन नाउँ लिनुभयो विथ टेन्टेड ब्याकग्राउन्ड भन्छु म होइन कोही के उहाँहरूलाई चाहिँ नि त्यो क्राइटेरिया नचाहिने उहाँहरूले चाहिँ नि जसरी गऱ्यो इन्फ्लुएन्स गऱ्यो पार्टी लाइनमा उहाँहरूलाई निष्पुत मैले हुने छाती फुलाएर हिँड्ने वातावरण बनायो है एउटा दोस्रो चाहिँ नि तपाईँले जुन चाहिँ नि भ्रष्टाचारको सिरिजै भन्नुभयो नि त्यो भ्रष्टाचारको सिरिजमा धेरै चाहिँ नि इन्भल्भमेन्ट होला तर एज ए चाहिँ नि रेस्पोन्सिबिलिटी एउटा लेजिस्लेचरको रेस्पोन्सिबिलिटी भनेको राम्रो खालको चाहिँ नि लेजिस्लेसन बनाएर त्यसलाई कार्यान्वयन गराउने सरकारलाई हुएभर इज इन द सरकारलाई गराउने उसको रेस्पोन्सिबिलिटी जनताको इन्ट्रेस्टमा देशको इन्ट्रेस्टमा त्यहाँ चाहिँ नि म्याक्सिमम चुक्याइ हो है किनभने मोस्ट अफ द लेजिस्लेचर जो चाहिँ नि छानिएर आएको भन्यो जनताबाट अथवा प्रपोर्सनेट चाहिँ नि पार्टीको नाउँबाट आएकाहरू भन्यो उहाँहरूको चाहिँ नि एफिलिएसन कहाँ भयो त भन्दाखेरि लिडरमा किनभने लिडरले बनाइदिए भयो जनताले त्यो मलाई त्यो वर्डै मलाई अलिकति अपाच्य हुने कारण जनताबाट छानिएको भनेर भन्यो छान्या त अनि छान्या त हो जनताको चाहिँ लिमिटेड उसमा अब नेपालीहरू अलिकति चाहिँ नि त्यो बिर्सिएर जान्छ के अनि चाहिँ ल ठिकै छ अब ऊ आएपछि घाटाघुन्डु राम्रो राम्रो मुखले फेरि अर्कै चाहिँ प्रोमिसहरू दिएपछि त्यो पहिलाको चाहिँ डेलिभरी नभएको बिर्सिदिने हाम्रो अलिकति बानी पनि छ है त्यसको लागि भोकल भोइस पनि ल्याउँदैन त्यो हिसाबले उहाँहरूले फाइदा लिइरहेको जनतालाई जे भने पनि विश्वास गर्छ यो जनता हाम्रो भनेर गरिरहेको त्यो हिसाबले उहाँहरूको तपाईँले भने जस्तो कहाँ त भन्दाखेरि विपको नाउँमा है विप भएपछि सिद्धियो हाम्रो विचार पनि छैन हाम्रो चाहिँ नि क्यापासिटी पनि छैन त्यो डेभलप भएन क्या एउटा हुनुपर्ने अब त्यही डेभलप भएन भनेदेखि जति चाहिँ अहिले चाहिँ जनताको लागि डेलिभरीको लागि चाहिने चाहिने कानुन नियम यो बनाउनु पर्ने त्यो सबैमा चाहिँ त्यसको समस्या आयो किनभने त्यो नभएपछि चाहिँ अहिले मैले देखेँ अब डिसेन्ट्रलाइज एट द अल द जनतासम्म भन्ने जुन चाहिँ तिन लेयर बनायो भने डिसेन्ट्रलाइज प्रपरली भएकै छैन भएको पनि छैन डिसेन्ट्रलाइज गरे पनि त्यहाँनिर त्यो इन्स्टिट्युसनहरूको क्यापासिटी बिल्डै भएको छैन इभन एट द लोकल लेभल रिजन त मैले अहिले नै माइनसै गरिसकेको थियो है सेन्ट्रलमा पनि छैन भने अहिलेको कन्टेक्स्टमा नेपाल जस्तो देशले कसरी चाहिने ऊ गर्नुपर्छ भने गभर्मेन्ट लेभल सेन्ट्रलको गभर्मेन्टमा पनि खालि चाहिने बाँडी चुँडी खाने आफ्नो मान्छे आफ्नो उसलाई चाहिने पोस्ने यस्तो यस्तोमा बढ्दा चाहिँ झगडा गर्ने म कसरी बसिराख्ने यस्तै यस्तोमा जनताको चुलो मङ्गिएको मङ्गै छ त्यो चुलोलाई कसरी मतलब छैन जनताको चुलो मङ्गिया छ जनता दरिद्र स्वास्थ्य के भइरहेको छ मतलबै छैन दरिद्रपन अब इन्फ्लेसन मैले भने हाम्रो इकोनोमी यति चाहिँ सबभन्दा बटममा छ अहिले लोएस्ट पोइन्टमा छ हो यो ऋणको चाहिँ भार यति बढिया छ है अब अहिले चाहिँ 60+ thousand पर क्यापिटा हामी हरेक चाहिँ नेपालीको टाउकोमा राखिदिएको छ त्यसको चाहिँ रिटर्न के पायो त भने त केही पनि छैन जन यिनीहरूले दुई चारजनाले पायो होला जनतामा त फ्रस्ट्रेसन पायो हो त्यस्तै चाहिँ ल त्यो पनि गयो डेलिभरी बेसिक नेसेसरी अहिले इन्फ्लेसन जसरी बढाएको छ स्ट्याकफ्लेसन हुने बेर छैन यो तालले गयो हाम्रो रुपियाँको भ्यालु यति गइसक्यो तल पर्चेजिङ छैन हाम्रो प्रडक्सन छैन हामी चाहिने पहिला त चाहिने एग्रिकल्चरमा चाहिने एक्सपोर्टसम्म गर्ने क्षमता राखेको देश हो त्यो हाम्रो चाहिने इन्डस्ट्रिजहरू त्यस बेला 25-30 चाहिने बेसिक निड्सको इन्डस्ट्रिजहरू राम्ररी फस्टाइसकेको थियो हामी इभन एक्सपोर्ट गर्थ्यौँ है यहाँको चाहिँ एग्रो बेस्ड प्रडक्ट्सहरू होइन अथवा ह्यान्डिक्राफ्ट यहाँ उहाँको यसरी यो सबैमा अहिले त खालि बिचुले यहाँबाट ल्याउने उहाँबाट बेच्ने अनि बिचमा कमिसन खाने तिनीहरू फस्टाइरहेको छ राजेन्द्रजी अब यो विशेष गरी मङ्सिरमा सङ्घीय र प्रादेशिक निर्वाचन घोषणा गरिएको छ विगतमा भएका निर्वाचन हेर्दा हाम्रो निर्वाचन प्रणाली कतिको स्वच्छ प्रतिस्पर्धी देखिएला या वैकल्पिक शक्तिका लागि कतिको उर्वर भएको देख्नुहुन्छ अहिले
एउटा निर्वाचन प्रणालीको कुरा गर्नुभयो त्यो यो डेमोक्रेसीको एउटा फन्डामेन्टले चाहिँ नि निर्वाचन चाहिँ नि स्वच्छ समयमा धाँधली रहित अफोर्डेबल जनताबाट साच्चै नै चुनेको निर्वाचन सेक्योर गर्ने हो त्यहाँ पनि धेरै चाहिँ इन्स्टिट्युसनल प्रब्लमदेखि लिएर पोलिसी प्रब्लमदेखि लिएर सबै छ त्यति मात्र एउटा राजनीति मात्रै गर्छु भन्ने मान्छेलाई अथवा निर्वाचनमा भाग लिन त धेरै गाह्रो भइसक्यो एक्ज्याक्टली किनभने यति कस्टली भएको छ अहिले पैसा अहिले त्यही M3M भन्छ नि मनी मसल र चाहिँ नि मसिन यो पावरले चाहिँ नि ठेलिरहेको हो हामी जसरी भए हामीसँग पैसा पनि तन्न कुम्ल्याइसकेको छु मसल पनि छ हामीसँग कोहीले हाम्रो पार्टी चाहिँ नि 800,000 चाहिँ नि कार्यकर्ता छ भन्छ कोहीले 600,000 छ भन्छ कोहीले के भन्छ अब त्यो पनि छौँ मसिनरी पनि अर्गनाइज वेमा हामीसँग छ जनता जे होस् मतलब छैन हामी जे भने पनि गर्न सक्छौँ त्यो हिसाबले चाहिँ त्यो एटिट्युडमा गइरहेछ तर यसपालि तपाईँले जुन सेकेन्ड क्वेसनमा भन्नु भने जुन चाहिँ नि अहिले सक्षम इन्डिपेन्डेन्ट प्रोफेसनल लेभलका मान्छेहरू रिजनल हाम्रो अस्तिको चाहिँ लोकल इलेक्सनमा पनि ठाउँ ठाउँमा देखा पऱ्यो उहाँहरूको डेलिभरी पनि कमसेकम अहिले सर्ट टर्ममा भए पनि हेरिसकेँ त्यो त्यो हिसाबले अलिकति आशा गर्ने ठाउँ छ अब त्यस्तै आएर चाहिँ नि मैले अहिले वी निड ए चेन्ज इन द लिडरसिप ओल्ड लिडरसिपले डेलिभर गर गर्ला र गर्छ भन्ने आश गर्नु हाम्रै मूर्खिया हुन्छ मेरो विचारमा अहिलेको जमानामा संसारमा चाहिँ ग्लोबल भिलेजको रूपमा गइसकेको बेला कम्पिट गर्न सक्यो भने सक्नु पऱ्यो नि त नेपालले त्यसै त दिन ल्याउँदैन पहिला जस्तो म दान दिन्छु तिमी दान लिएर खाएर चाहिँ मलाई सेवा गरेर तोम शरणम गरेर बस भन्ने स्थिति छैन अहिले हाम्रो इन्टरनेसनल हामीले त कमान्ड गर्न सक्नु हामीसँग त्यो क्षमता छ हामी त्यो गरेर देखाउँछौँ तिमी र हामी बराबर हो हाम्रो चाहिँ स्वाधीनतादेखि लिएर हाम्रो नेसनल आइडेन्टिटी सोभरनिटी इन्डिपेन्डेन्सको हिसाबले त्यसलाई रक्षा गर्नुपर्छ भन्ने एटिट्युडबाट त्यस्तै खालको क्यापासिटीबाट चल्यो भने भन्छ त्यो चाहिँ नि मैले अब कमसेकम आइएम एक्सपेक्टिङ यो अहिले आउने मङ्सिरको उसमा चाहिँ नि कमसेकम सेन्ट्रल लेभलमा पनि र अब त्यो रिजनलको त मैले हिसाबै पनि गरेको छु नि त्यो भए त्यसले के हुनेवाला तर लोकलमा यो दुईवटामा चाहिँ नि मोर एन्ड मोर एटलिस्ट 100 चाहिँ नि 200 सक्षम युवाहरू युवा भनेर मैले चाहिँ नि सक्षम भन्दैछु एनी युवा भनिरहेको छैन जसले डेलिभरी गर्न सक्छ र जसले डाइरेक्सन दिन्छ पोलिसी डाइरेक्सन सेन्टरमा चाहियो सेन्टरमा पोलिसी चाहियो अब राइट पोलिसी इन द राइट प्लेस बाई द चाहिँ राइट पिपल लोक त्यहाँ तल चाहिने लेभलमा जनतालाई डेलिभरी गर्ने ठाउँमा डेलिभरी मेकानिजम चाहिँ नि समयमा एफोर्डेबल हिसाबले टाइममा इफिसियन्टली गयो भने तपाईँले हामीले जुन समृद्धि र विकास भनेर नारा त नारा तर यो अपेक्षा राख्दै गर्दा हामीले अघि पनि भन्यौँ एउटा निष्पक्ष व्यक्ति जो राजनीति मात्रै गर्छु भन्छ उसका लागि कति चुनौती छ फलामको चिउरा चपाउनु बराबर निर्वाचन बन्दै गएको छ यो भन्नुको आशय चाहिँ जनता परिवर्तन पनि चाहन्छन् गाली पनि गर्छन् तर निर्वाचनको मुखमा पुगिसकेपछि हामी जनता नै रक्सी मासु पैसामा बिक्छौँ मैले यसको इन्डिकेसन अनि हाम्रो चुलो महँगो भनेर अनि अरू बाँकी समय दुःख मनाउनु त बेकारै हो नि त्यो त्यो चाहिँ नि जुन चाहिँ नि ट्रेडिसनै भएको छ हाम्रो देशमा त्यसैको फाइदा लिएर उहाँहरूले चाहिँ 50 वर्ष खाइसक्यो है डिफ्रेन्ट डिफ्रेन्ट उसमा पिरियडमा तर अहिले चाहिँ नि जनतामा अलिकति त्यो चनाखो पनि आएको छ ए यो त हाम्रो पनि छ यसमा से छ भन्ने आएको छ अलिअलि तर अझ तपाईँले भने जस्तो अलिकति त्यो इलेक्सन टाइममा चाहिँ नि जनतालाई यसरी फुलफुलाइमा पारिदिन्छ कि चाहिँ नि मेजोरिटी अफ द जनता चाहिँ त्यसैमा भुलभुलियामा गएर चट्ट लगाएर खसालिन्छ हामीलाई चाहिँ राइट टु रिकल भन्ने पनि छैन राइट टु रिजेक्ट भन्ने द्याट्स वान अफ द मेजर डिफेक्ट एउटा दोस्रो चाहिँ नि हामीले कसलाई चुनिरहेको थाहा छैन नि यो जुन चाहिँ प्रोपोर्सनेट भएको अहिले चाहिँ नि कुनै पनि पार्टीले एउटा चाहिँ मेजोरिटी गभर्मेन्ट ल्याउन नसक्नुको मेजर कारण नै त्यही हो जुन संरचना अब हामी कार्यक्रमको करिब करिब अन्त्यमा नै आइसकेका छौँ यो विषय मलाई त्यो छुटाउन नि मन छैन तपाईँ अलिकति यो वैदेशिक मामिलाका सन्दर्भ अलिकति जानकार पनि भएका कारणले त्यसमा देखिएको यो अस्थिर राजनीति र भू राजनीतिक उतार चढावमा नेपाल कहाँनिर छ यति बेला शक्ति राष्ट्रहरूले अझ बढी प्राथमिकता राख्न थालेका हुन् नेपाललाई भनेर बुझ्ने कि खेलाउन खोजेका हुन् भनेर बुझ्ने प्राथमिकतामा राख्न खोजेको पनि हो पोजिटिभली लियो भने है तर खेलाउन यो मौका यिनीहरू गर्न सक्दैन हामी यही मौकामा खेल्ने भनेर प्रशस्तै भएको छ मैले अहिले सुरुमा पनि भने हाम्रो चाहिँ नि जियो पोलिटिकल सेन्सिटिभिटी भन्छौँ हामी त्यो सेन्सिटिभिटीलाई हाम्रो इन्ट्रेस्टमा कसरी
लाने र उनीहरुको इन्ट्रेस्टमा जान नदिने कसरी भन्ने काम पहिलो भर पर्ने हामीमा हाम्रै क्षमतामा हाम्रै बुझाइमा हाम्रै प्रायोरिटीमा हाम्रै उसमा चाहिँ हामीले नेपाललाई सेन्टरमा राखेर म गर्छु भन्ने किसिमले फेस टु फेस चाहिँ आँखा जुदाएर ल हामी चाहिँ दुई यसमा चाहिँ विकासमा चाहिँ पार्टनरको रूपमा काम गर्छौं तँलाई पनि फाइदा मलाई पनि फाइदा भन्ने गयो भने त्यसको फाइदा आउँछ त्यो होइन मेरो मात्र चाहिँ मलाई मात्र फाइदा देश चाहिँ भाँडमा जाओस् मलाई अब यो के रे पुरानो विश्वशक्तिले नेतृत्व धर्म राखेको अर्को शक्तिले भरपर्दो विकल्प नदिएको अवस्थामा हामी पनि असली बाजेको पेडा चाहिँ कुन हो भनेर छुट्याउन नसकेको हो कि त्यो अब डेफिनेटली पहिलाको चाहिँ जुन चाहिँ चेन्जेस आयो ग्लोबल बाइपोलरबाट युनिपोलरमा गयौँ पछि होइन रसिया चाहिँ यहाँ भयो उहाँ भयो अब चाइना राइजिङ रसिया अल्सो अगेन राइजिङ इन्डिया राइजिङ अरू यो यो इमर्जिङ इकोनोमिजहरू भन्छ नि सबै आएको हिसाबले त्यो पहिलाको युनिट लिडर जुन छ अमेरिका मैले मुखै खोलेर भनिदिन्छु युएस वाज द लिडर अफ द वर्ल्ड भन्ने जुन थियो त्यो थर रहँदै थर मनाउने गरिरहेको छ अब चाहिँ हामी युनिपोलरबाट अब फेरि मल्टिपोलरमा जाँदैछौँ यो त्यो चाहिँ त्यसमा कसैले शङ्का नगरे पनि भयो कसैले रोक्छु भनेर रोक्नु पनि सक्दैन रोक्ने कोसिस प्रशस्तै भइरहेछ तर हुनेवाला छैन एक दोस्रो चाहिने अहिलेको चाहिँ यो ग्लोबलाइजेसनको कन्टेक्स्टमा तपाईँले चाहिँ हामी पहिला जस्तो जुन चाहिँ डिपेन्डेन्सी भन्दा पनि इन्टरडिपेन्डेन्सी भन्छ सानै होस् गरिबै होस् मलाई चाहिन्छ ठुलोलाई पनि चाहिन्छ सानोलाई पनि ठुलो चाहिन्छ ठुलोलाई पनि सानो चाहिन्छ यो सबै इन्टरडिपेन्डेन्स भन्छौँ नि त्यो बुझेर अनि हाम्रो सबभन्दा के चाहिने के भने हाम्रो के हामीले चाहेको के त्यो खोज्नु भयो डोमेस्टिक चाहिने पोलिसी को एक्सटेन्सन चाहिँ एक्सटर्नल पोलिसी भयो भने हामीले यो चाहिने गडबडबाट चाहिँ मुक्त पाउन सक्छ हस् हस् यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै थ्याङ्क यू फर ह्याभिङ मी हियर मलाई आफ्नो लागेको दुई चारवटा चाहिँ प्रोफेसनल विचार राख्ने मौका दिनुभयो जहाँ विशेष गरेर म अझ पनि तपाईँको यो एकदम फेमस चाहिँ मिडियाबाट तपाईँहरू सहित टिमलाई पनि धन्यवाद दिन चाहन्छु यो मौकाको लागि मेन चिज म अझ पनि यो यो स्टुडियोबाट यो मिडियाबाट आह्वान गर्न चाहन्छु प्लिज यो युथ एनर्जेटिक युथ इनोभेटिभ युथहरू चाहिने जति सक्दो र चाहिने त्यसलाई सपोर्ट गर्ने पिपुल आर लार्ज इलेक्टोरेटले अलिकति यसपालि चाहिँ ध्यान पुऱ्याएर त्यहाँ इलेक्सनमा जाने बेला ए अब त चाहिने टाइम फर चेन्ज एनफ इज एनफ भन्ने जुन थियो भयो भने अलिकति आशा मान्छु एन्ड वी आर विलिङ टु हेल्प विदाउट एनी कन्डिसन हामी जसले जसले चाहिँ नेसनल इन्टरनेसनल रेपुटेसन बनाइसकेकाहरूले जसको चाहिँ सेन्टरमा मेरो इन्ट्रेस्ट भनेको नेपाल हो नेपाली हो त्यसलाई चाहिँ सहयोग गर्न हामी तयार छौँ हुन्छ हामीसँग हुनुहुन्थ्यो राजनीतिक विश्लेषक एवं अन्तर्राष्ट्रिय मामिलाका जानकार राजेन्द्र श्रेष्ठ उहाँसँग कुराकानी गऱ्यौँ आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलिको कार्यक्रममा हामी अन्य अतिथिसँगको कुराकानी सहित उपस्थित हुने रहेछौँ तबसम्मको लागि बिदा दिनुहोस् हवस् त नमस्ते